यात्रा चाहिँ दिदी घरसम्म हो अहिले चाहिँ हालमा त्यस पछाडि उता चाहिँ अलिअलि थाहा छ नेपाली बजार हामी जान्छौँ होला हाम्रो गाडी साह्रै मैला भयो अरे अनि अब धुन आएको कार वास गर्नु साह्रो मन परेको थियो चाहिँ गाडी यता पनि हेर्न रे यता नि हेर्न रे मान्छे अरू कसले गरिदिन्छ होइन अनुराले गर्थ्यो त अनि अलिअलि मिसिनले गर्दा जाँदैन भनेर होला नि कति रुपियाँ तिर्दा यस्तो उयो पाउनुहुन्छ तपाईँ भन्नु त $7 7 रुपियाँमा हेर्नु तपाईँको गाडी तिरिन्छ म क्यानाडामा बसेको यत्रो म यस्तोमा चाहिँ उयो धोएको थिइनँ मैले कार बस आफ्नै कार धुँदा त कति मजा आउँदो रहेछ 7 रुपियाँमा यस्तो दामी सर्भिस पाउनुहुन्छ तपाईँ किन गर्नु यो कार चाहिँ बाबा मम्मी बस्दै हुनुहुन्छ भनेर सफा हुँदैछ हाम्रो चाहिँ होइन सफा गरेको अहिले चाहिँ यतिको भयो बिफोर एन्ड आफ्टर अहिले कति राम्रो देख्छु अनि यता चाहिँ यतिको सफा भयो क्लिन यो चाहिँ के होला नि के हो मम्मी बाबा गाडीमा बस्दै हुनुहुन्छ भनेर कान्छा ज्वाइँको कमाल होइन ए मम्मी बाबाले सोध्नुहुन्छ होला ज्वाइँ कसको गाडी लिएर आउनुभएको भनेर सफा भएछ त्यसको राम्रो देख्यो हरपर नाचौँ विश्वास दुष्टले देख्छ तोरीको यताको दैलो नखोलिदिएर यताबाट आउनु भनेर आगे आयो अनि हामी गराजबाट जाँदैछौँ चाबीले दैलो खोल्नुपर्छ नि त फ्रन्ट हो अनि अल्छी गरेर होला सबैजनाले कसैले खोलिदिनु भएन हाम्रो ग्रेसन आएको थियो मलाई खोल्नुको लागि दैलो राइट ग्रेसन तिमी पिज्जा खाएको म खाने ग्रेसन क्लोज द गराज बाबाले चाहिँ कम्मर दुखेर हिँड्नु पनि पर्छ छैन अहिले चाहिँ हामी मम्मी म ग्रेसन मेरो हस्बेन्ड हामी नेपाली बजारमा आएको हामी नेपाली बजारमा छौँ लुगा हेर्न आएको थ्याङ्क यू भेरी मच नेपाली स्टोर नयाँ लुगाहरू राखेको रहेछ कस्तो लेङ्गा ओहो यो लेङ्गा मैले बिहेमा लाउने भनेर सोचेको थिएँ तर यस्तै चाहिँ होइन अलिकति भिन्दै तर यस्तै खालको मलाई यो लेहेङ्गा कति राम्रो लाग्यो पर्पलमा रहेछ कि तर मेरो निम्ति हाफ भयो It's beautiful. यस्तै हो कति सपिङ गरेको मम्मी कति गरेको सपिङ कति गरेको छ दुईटा तीनटा मात्रै लुगा कति गरेको कति किन्ने सपिङ आज मात्रै घुमेको अपुई प्रुफ छ भिडियो प्रुफ छ थाहा छ अस्ति आउँदा अनि सुन दोकान गयो होला त्यो कहाँ गयो गाडीमा बसेर दिनु नि अनि हामी चाहिँ अघि दिउँसै गएको होइन 2 बजीतिर भर्खर घर फर्किँदैछौँ यो गाडी प्लास्टिक चाहिँ
टोइलेट पेपर अनि हात पुस्ने पेपरहरू के रहेछ पूर्ण दिदीले पठाइदिनु भएछ थ्याङ्क यू दिदी अनि यहाँ चाहिँ मेरो फेरफारहरू लुगा दिदीहरूकोमा थियो त्यो अनि चाहिँ खसीको मासु छोपेर ल्याएको बोटकोमा अनि यहाँ चाहिँ एलिसा दैले खोलेको बाबा पनि हुँदो रहेछ के भयो अरे बाबाले चिकन ल्याउनु भएको छ मैले च्याप्पै पुच्छर पक्रेको पड्केले भुतलाई छोडेर गयो कता गयो कुन चाहिँको भोजन हुने पर्यो अब सागहरू छ आमाले यहाँ अलिकति त्यहाँ अलिकति यहाँ अलिकति उहाँ अलिकति अनि उहाँ पर छ अयो साग तपाईँ त अब खानु पाउनु भएन त कुखुराको मासु मेरो कति आयो बुझ्ला यो बोरा छोप्नु पर्थ्यो अहिले चाहिँ हामी दिदी घरबाट आइपुगेर चाहिँ मैले अघि पनि यो के चाहिँ स्प्रिङ रोल्स यस्तो छ स्प्रिङ रोल्स मैले बनाएर गएको थिएँ 2 बजीतिर फ्रिजमा हालेको थिएँ नि अब अहिले चाहिँ एयर फ्रायर गर्दैछु अनि यो खाने हो अहिलेको लागि चाहिँ बिरयानी पनि छ अलिकति बेलुकाको यो खान्छु भने खान्छु अनि मोमो फेरि अनि यहाँ चाहिँ मैले बनिरहेको छु यस्तो भएछ अर्कोपट्टि चाहिँ यस्तो भएको रहेछ अब अझै 5 मिनट जस्तो पाक्नु हुँदैन के हुन्छ होला 2 मिनट चाहिँ एक्स्ट्रा 2 मिनट पकाउँछु मम्मीलाई चाहिँ 2टा नातिहरूको निम्ति चाहिँ गिफ्ट किनिदिनु छ हैन अनि भोलि घर जानु छ म 2टा नातिहरूलाई गिफ्ट नलि कसरी जानु घर भनेर भन्न थाल्नु भयो ल नि त भनेर बजार लिएर आएको हामीले हैन मल अब लेट्स सी मम्मीले नातिहरूलाई के किनिदिनुहुन्छ है त दन्ती गएको ल म हामी चाहिँ छातामा छौँ हैन तर छाता चाहिँ बिचमा पनि छैन साइडमा पनि छैन कता छ मलाई थाहा छैन छाता छाताले फोन जोगाइरहेको छ त्यति चाहिँ गरिरहेको छ है अन्त सर्कसको माल फोन अब त्यत्रो दामको हो नि त आज अब घुम्ने हो आधी बाटो गइसकेर पनि फर्केको यस्तो लाग्दैछ कि मेरो छाता फर्लक हावा त थ्याङ्क यू भेरी मच मार्टिना यदि भइगयो नि त सर्दी लाग्दैन हामी रोटी आयो हामी क्रोगरमा आएको रेस्टरुम युज गर्नुको लागि यिनीहरू होइन यो घिउहरू हो यो घिउ अरे चिजहरू आज चाहिँ हामीले घिउ पाएन यहाँनिर रहेन खाली छ बास्केट कस्तो कालो छ नि मेरो चिज हामी 1 घन्टा टाढा आएर के भयो मम्मी 1 घन्टा टाढा आएर खोजेको कुरै भेटेन अब घिउले चिप्लेर फेरि गयौँ हामी घिउ किन्न आएको थियौँ घिउै पाएन यहाँनिर नेपाली बजार आएपछि त चटपटी त अब खानै पर्यो होइन पिरोले हात खराब छ के भएको छैन अब एकछिन यतिकै राख्छु ल चटपटी चाहिँ मिठो भएछ भने चाहिँ अघि पानी नपर्दा चाहिँ तपाईँले हामीलाई छाता ओढाउनु भयो अहिले यत्रो पानी परेको किन नओढाउनु आउनु अब यता लामा अब हतार लुकाउनु भयो कहिले लुकाउनु चम्चीमा मिठाई पाउँछ कि उही खाएर हिँडिरहनु लाग्छ मार्केटमा देखाउनु त मम्मी यत्रो नानी जस्तो खानु भएको के कस्तो मिठो पो छ त अहिले पल्किन्छ त्यो